Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. विगतमा नेपाली समाजमा रहेको अभाव, गरिबी, अविकास, असमानता, उत्पीडन र विभेद अन्त्य हुन सकेन अर्थात् सही अर्थमा नेपाली समाजको रूपान्तरण हुन सकेन। त्यसको समीक्षा गर्दा नेपाली समाजको समग्र विकासको आवश्यक अवरोध भनेको हामीले अवलम्बन गरेको राज्य व्यवस्था र शासन प्रणाली हो भन्ने निष्कर्षमा हामी पुग्यौं। विगतमा हामीले अवलम्बन गरेको राज्य व्यवस्थाको चरित्र एकात्मक तथा शासन प्रणाली को रूप स्वरूप एकीकृत थियो। यही तथ्यलाई मनन गर्दै 62-63 को जनआन्दोलन पश्चात बिस्तारै हामीले एकात्मक व्यवस्था राज्य व्यवस्थाको चरित्र बदलेर गणतन्त्रात्मक बनायौं र एकीकृत शासन प्रणालीको स्वरूपलाई बदलेर संघीय प्रणाली अवलम्बन गर्यौं। यसअघि अन्तरिम संविधानबाट चलिरहेको राज्य व्यवस्था तथा शासन प्रणालीलाई 62 साल असोज 3 गतेका दिन सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले चुनेर पठाएका संविधान सभाका सदस्यहरूको सहभागितामा बनेको संविधान सभाबाट नयाँ संविधान जारी भयो। उक्त संविधानको प्रस्तावमा उल्लेख भए बमोजिम हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणालीलाई अवलम्बन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न यो नयाँ संविधान जारी गरेका छौं। नयाँ संविधान जारी भएको करिब 6 वर्ष पुग्न लागेको छ। यस बीचमा राजनैतिक नाममा भएका राजनैतिक खेलहरू, संविधान कार्यान्वयनमा देखिएको जटिलता, शासक वर्गमा देखिएको स्वास्थ्य केन्द्रित शासकीय मनोवृत्ति एवं व्यवहार तथा अदालतबाट भइरहेका फैसलाहरूबाट उत्पन्न राजनैतिक जटिलताका कारण केही जनमानसमा अहिलेको संविधान, राज्य व्यवस्था र शासन प्रणालीमाथि वितृष्णा पैदा भइरहेको छ। एक हिसाबले हेर्ने हो भने यो स्वाभाविक पनि हो। अहिले हामीले अवलम्बन गरेको संविधान, अहिलेको राज्य व्यवस्था र हामीले अवलम्बन गरेको शासन प्रणाली माथि नै प्रश्न उठिरहेका छन्, जसमा अहिलेको संविधानका कारण देश सधैँ अस्थिरतामा नै जाने भयो। गणतन्त्र भन्दा त राज्यतन्त्र नै ठीक थियो वा नेपालको सन्दर्भमा संघीयता उपयुक्त छैन भन्ने जस्ता चर्चा हुने गरेका छन्। पहिलो के हामीले अंगीकार गरेको संविधानमा समस्या हो? संसारका अन्य देशहरूले अंगीकार गरिरहेका संविधानहरूको बारेमा थोरै चर्चा गरौं। 27औं शताब्दीको अन्त्यतिर जारी गरिएको अमेरिकाको संविधान संसारमा रहेका लिखित संविधानहरूमध्ये सबैभन्दा सानो संविधान हो। अझ केही राजनैतिक दलका नेताहरूले त सार्वजनिक रूपमा नै संविधानमाथि संकट परेको प्राप्त उपलब्धिहरू गुम्ने खतरा बढेको तथा अहिलेको राज्य व्यवस्था र शासन प्रणालीमाथि नै खतरा रहेको कुरा बोलिरहनु भएको छ। के साँच्चै हामीले अवलम्बन गरेको संविधान, राज्य व्यवस्था र शासन प्रणालीमाथि संकट आएकै हो त? यिनै विषयको सेरोफेरोमा रहेर यो आलेख तयार गरिएको छ। करिब 2 शताब्दी भन्दा अगाडि निर्माण गरिएको उक्त संविधानकै आधारशिलामा उभिएर अमेरिका संसारकै समृद्धि र शक्तिशाली देशको रूपमा अगाडि बढिरहेको छ। बेलायत, न्युजिल्यान्ड र इजरायल जस्ता देशहरू पनि छन् जहाँ हाम्रो जस्तो लिखित र दस्तावेजीकृत संविधान छैन, तर पनि उनीहरूको प्रगति र त्यहाँका जनताको समृद्धि हामी देख्न सक्छौं। यी तथ्यहरूलाई केलाउने हो भने संविधान साध्य होइन, साधन मात्र हो भन्ने बुझ्न सकिन्छ। हाम्रो देशको संविधानको इतिहास धेरै लामो छैन। हामी नेपालीले करिब 68 वर्षको अवधिमा 6 वटा संविधान अंगीकार गरिसकेर 2072 सालदेखि 7औं संविधान कार्यान्वयन गरिरहेका छौं। संसारमा कुनै पनि कुरा निरपेक्ष हुँदैन, हरेक कुरालाई सापेक्षमा बेहोर्नु पर्ने हुन्छ। समस्या संविधानमा होइन, यसको व्याख्या र कार्यान्वयन गर्ने निकायमा रहेकाहरूको नियतमा छ। सापेक्षतामा हेर्दा विगतका 6 वटा संविधानहरू भन्दा अहिलेको संविधान धेरै हिसाबले उन्नत र प्रगतिशील छ।
त्यसैले अहिलेको सन्दर्भमा हामीले अंगीकार गरेको संविधान समस्या होइन, दोस्रो के हाम्रो राज्य व्यवस्थाको चरित्रमा समस्या हो। अहिले हामीले अंगीकार गरेको राज्य व्यवस्थाको चरित्र गणतन्त्रात्मक शासन व्यवस्था हो। अहिले उठिरहेको चर्चा जस्तै के गणतन्त्र भन्दा राज्यतन्त्र नै उपयुक्त थियो त? कुनै अमुक परिवारमा जन्मेकै आधारमा राज्यको प्रमुख हुने व्यवस्था भन्दा जनताको छोरी वा छोरा पनि राज्यको प्रमुख पदमा पुग्न सक्ने गणतन्त्रात्मक राज्य व्यवस्था कसरी अनुपयुक्त हुन सक्छ? संसारमा गणतन्त्रात्मक शासन व्यवस्थाका फरक अभ्यास छन्। राष्ट्रपति नै कार्यकारी प्रमुख भएका देशहरू पनि छन्। अमेरिका तथा चीन जस्ता देशहरू जहाँ राष्ट्रपतिसँग थुप्रै अधिकार सहितको गणतन्त्रात्मक शासन व्यवस्था अवलम्बन गरिरहेका छन्। हामी तिनीहरूका बारेमा पनि चर्चा नगरौँ, किनभने तिनीहरूले हाम्रो संसदीय व्यवस्था अभ्यास गरिरहेका छैनन्। संसारमा हाम्रो जस्तै संसदीय मोडलका संवैधानिक राष्ट्रपति भएका गणतन्त्रात्मक मुलुकहरू पनि छन्। हामी जस्तो मोडलको गणतन्त्र अवलम्बन गरेका देशहरूको सूची मात्र पनि हेर्ने हो भने इथियोपिया, फिजी, इन्डोनेसिया, इस्टोनिया जस्ता गरिब देशहरू पनि रहेका छन् भने इटली, अस्ट्रिया, फिनल्यान्ड जस्ता समृद्ध देशहरू पनि छन्। त्यसैले गणतन्त्रात्मक शासन व्यवस्था आफैमा खराब व्यवस्था होइन, जनता आफै राज्यको प्रमुख हुन पाउने व्यवस्था कसरी खराब हुन सक्छ? बरु गणतन्त्रको हामी कसरी अभ्यास गरिरहेका छौँ त्यो छलफलको विषय हुन सक्छ। सामन्तवादी व्यवस्थाको प्रतीक राज्यतन्त्रलाई विदा गर्यौँ, तर हाम्रा शासकहरूमा देखिएको नव सामन्तवादी शैली तथा प्रवृत्ति छलफलका विषय हुन सक्छन्। तर अहिलेको सापेक्षमा गणतन्त्रको विकल्प गणतन्त्र नै हो, अरू राज्य व्यवस्था होइन। तेस्रो के हाम्रो शासन प्रणालीको स्वरूप नै समस्याग्रस्त हो। अहिले हामीले अंगीकार गरेको शासन प्रणालीको स्वरूप संघीय शासन प्रणाली हो। संसारमा अन्यत्र जस्ता पनि यस्ता प्रकारको शासन प्रणाली अंगीकार गरेको पाइन्छ। संघीय प्रणाली अवलम्बन गर्ने नाइजेरिया, सिरिया, म्यानमार जस्ता विकासोन्मुख देशहरू पनि छन् अनि जर्मनी, स्पेन, बेल्जियम जस्ता विकसित देशहरू पनि रहेका छन्। संघीयताको अभ्यास हामी पहिलो पटक गरिरहेका छौँ, त्यसैले केही अलमलहरू हुनु स्वाभाविक हो। संघीयता आफैमा खराब शासन प्रणाली होइन, बरु संघीयताको हामी कसरी अभ्यास गरिरहेका छौँ त्यो छलफलको विषय हुन सक्छ। संघीयताका नाममा उदय भएका नवशासकहरूको शासकीय मनोवृत्तिहरू छलफलका विषय हुन सक्छन्, तर अहिलेको सापेक्षमा संघीयताको विकल्प खोज्नु, अहिलेको संविधानलाई मास्नु, देशमा थप अस्थिरतातर्फ धकेल्नु मात्र हो। संघीयताको मर्म अनुरूप संघीयताको कार्यान्वयनका लागि आवश्यक कानुनहरू निर्माण गर्नु तथा संघीयताको अभ्यास गर्दा जनतालाई आफूले देख्ने, छुने तथा महसुस गर्ने गरिएको प्रदेश सरकारहरू बनाउने वातावरण निर्माण गर्नु अहिलेको दायित्व हो। भर्खरै संविधान जारी भएर लागू भइरहेको यस अवस्थामा संघीयताका विकल्प खोज्नु र संघीय शासन प्रणालीमा समस्या देख्नु असङ्गत मात्र होइन, असंवैधानिक पनि हो। चौथो के हाम्रो न्यायपालिकामा समस्या हो त? लोकतन्त्रको आधारभूत मान्यता अनुसार हाम्रो संविधानले पनि स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरेको छ। शक्ति पृथकीकरणको सिद्धान्तको आयाममा संविधानमा न्यायपालिकाको व्यवस्था गरेको छ। त्यस्तै अनुरूप संविधानको व्याख्या गर्ने अन्तिम अधिकार संविधानले नै धारा 128 को उपधारा 2 मा सर्वोच्च अदालतलाई दिएको छ। सिद्धान्त न्यायपालिकाको स्थापना, यसको क्षेत्राधिकार तथा स्वतन्त्र न्यायपालिकाको परिकल्पनामा कुनै समस्या देखिँदैन। सम्मानित सर्वोच्च अदालतले गरेका निर्णयहरूको कार्यान्वयन गर्नु सबैको दायित्व हो, तर समस्या त कहाँ हो भने यस बीच सर्वोच्च अदालतले गरेका कतिपय फैसलाहरूले राजनैतिक गाँठ फुकाउनुको साटो जटिलताहरू सिर्जना गरिरहेको छ। सर्वोच्च अदालतले त कानुनका काला अक्षरहरू मात्र हेरेर फैसला गर्ने होइन, अदालतले त संविधानको मर्मलाई पनि ध्यान दिने हो, न्यायको सिद्धान्तका आधारमा फैसला गर्ने हो। कानुनका अक्षरहरूलाई मात्र अदालतले हेर्नु हुँदैन, संविधानको मर्म तथा न्यायको अवधारणामा फैसला गर्नुपर्छ भन्ने मान्यताका आधारमा नै सिङ्गो अदालती व्यवस्थालाई न्यायपालिका भनिन्छ। अदालतलाई सम्मान गरेर न्यायालय भनेर सम्बोधन गरिन्छ। कानुनका काला अक्षरहरू मात्रै फैसलाका आधार हुन्थे भने न्यायपालिकालाई कानुनपालिका र अदालतलाई न्यायालय नभनेर कानुनालय भनिन्थ्यो होला। सिङ्गो न्यायपालिकाको सैद्धान्तिक अवधारणामा समस्या छैन, बरु फैसलाहरूले निम्त्याएका जटिलताहरूसँग जोडिएका समस्याको पाटोमा छलफल गर्नु आवश्यक छ।
अन्त्यमा हाम्रो संविधान तथा हामीले अंगीकार गरेको राज्य व्यवस्था तथा शासन प्रणालीमा सङ्कट आइसकेको अवस्था होइन। समस्या हाम्रो संविधान, हामीले अंगीकार गरेको राज्य व्यवस्था तथा शासन प्रणाली वा न्यायपालिकाको अवधारणामा छैन। समस्या र राजनैतिकका नाममा गरिने कुत्सित स्वार्थ सहितका अराजनैतिक गतिविधिमा छ। समस्या शासकहरूमा छ, शासकहरूका शासकीय प्रवृत्तिहरूमा छ। समस्या त विभिन्न दलसँग आबद्ध अगुवा नेतृत्वहरूमा रहेको नियतमा छ। समस्या त शासन प्रणाली बाहेक राज्यका अरू अङ्गहरू, खास गरी सेना, अदालत, प्रहरी, कर्मचारी तन्त्रको अर्थपूर्ण पुनर्संरचना गर्न नसक्नुमा छ। आफ्नो पक्षमा फैसला आए ठीक, अनि आफ्नो विपक्षमा फैसला आए विरोध गरिहाल्ने प्रवृत्तिमा समस्या छ। समस्या त सबै कुराको समाधान अदालतबाट खोज्ने प्रवृत्तिमा छ। संविधानको प्रस्तावमा बहुदलीय प्रतिस्पर्धाको शासन अंगीकार गरेको कुरालाई नजरअन्दाज गरेर संविधानका धाराहरूको हवाला दिँदै निर्दलीय अभ्यासको खोजीमा छ। समस्या सार्वभौम जनताका प्रतिनिधिहरू रहेको संसदमा प्रधानमन्त्री चयन गर्न नसकेर अदालतबाट प्रधानमन्त्री नियुक्तिको खोजी गर्नुमा छ। मुखले लोकतन्त्रको कुरा गर्ने अनि जानी नजानी सबै कुराको समाधान अदालतबाट खोजी गरेर कानुनतन्त्र निर्माणमा मलजल गर्नेमा छ। समस्या त खिल राजपात्रोको पुनरावृत्ति गराउन उद्धृत प्रवृत्तिमा छ। समस्या त प्रणाली बलियो बनाउनुको साटो विकासले व्यक्तिगत पहलको प्रचारको आत्मरतिमा छ। अहिलेको राजनैतिक जटिलताका यी सबै कारणको सम्बोधन गर्नुको साटो हामी समस्या संविधानमा, राज्य व्यवस्थामा तथा शासन प्रणालीमा देखिरहेका छौँ। हामी टाउको दुखेको समस्याको उपचार घुँडा निचरेर चिरेर खोजी गरिरहेका छौँ र हामीले फगत कराइरहेका छौँ। संविधान र व्यवस्थामाथि सङ्कट आयो।